ल मैले स्टार्ट गरेँ ल हिजो हामीले क्वेसन नम्बर 25सम्म गरिसकेका छौँ। आज हामी क्वेसन नम्बर 26बाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 26 यस्तो छ, हेरौँ, क्यालकुलेट द ड्यू डेट्स अफ द बिल इन द फलोइङ केसेस भनेको छ। डेट अफ बिल दिएको छ र पिरियड दिएको छ। यस्तो टाइपको क्वेसन चाहिँ अहिलेसम्म सोधेको चाहिँ छैन। हामीलाई यसमा अब टाइम पिरियड अथवा ड्यू डेट निकाल्नको लागि चाहिँ हेल्प गर्ने भएको कारणले यो पनि हामी क्यालकुलेसन गर्दैछौँ है त। सुरुमा छ ए नम्बरमा डेट अफ बिल कहिले बनाएको रहेछ? 1 फेब्रुअरी 1997 मा बनाएको रहेछ र टाइम पिरियड कति रहेछ? 3 मन्थ्स रहेछ। उसो ड्यू डेट कहिले पुग्छ होला त्यो क्यालकुलेट गर भनेको छ। हेरौँ है त। सो ए नम्बरमा हाम्रो डेट अफ बिल रन कहिले छ? 1 फेब्रुअरी 1997 र अब हाम्रो यो 1 फेब्रुअरी 1997 मा 3 मन्थ्स एड गर्यो भने हाम्रो नोमिनल डेट आउँछ। सो नोमिनल डेट भनेको 1 फेब्रुअरी 1997 प्लस 3 मन्थ्स हुन्छ। उसो भए 1 फेब्रुअरीको 3 मन्थ्स पछि भनेपछि कहाँ पुग्छ? हामी कहाँ पुग्छौँ होला? कति हुन्छ होला? फेब्रुअरीको 3 महिना पछाडि भनेपछि कति कुन चाहिँ मन्थमा पुग्छौँ? खोइ त, जनवरी फेब्रुअरी आउँदैन कि याद मलाई? अप्रिल मेमा पुग्छ होला। मेमा पुग्छ है। फेब्रुअरी मार्च अप्रिल मेमा पुग्छ नि त। फेब्रुअरीलाई काउन्ट गर्ने होइन नि त, फेब्रुअरीको 3 महिना पछि हो नि त। त्यही भएर फेब्रुअरी भनेपछि फेब्रुअरी त छ त्यहाँ। मार्च अप्रिल मे भनेपछि हाम्रो नोमिनल डेट भने कति भयो भने त 1 मे 1997 हुने भयो। अब हामीलाई क्वेसनले ड्यू डेट निकाल भनेको छ हैन। अब ड्यू डेट भनेपछि त हाम्रो नोमिनल डेटमा 3 दिन एक्स्ट्रा दिन दियो भने बल्ल केमा कन्भर्ट हुन्छ त? ड्यू डेटमा आउँछ नि त हो। सो नोमिनल डेटमा हामी 3 डेज अफ ग्रेस एड गर्दैछौँ। सो ड्यू डेट इक्वल्स टु 1 मे 1997 प्लस 3 डेज अफ ग्रेस भन्दाखेरि 1 मेमा 3 दिन एड गऱ्यो भने कतिमा पुग्छौँ त हामी? 4 मे। सो हाम्रो ड्यू डेट भनेको 4 मे 1997 हुने भयो। यसको सोल्युसन यति नै हो ए नम्बरको लागि। बुझ्छौ? बुझ्छ सर। लेख्यौ त? बी नम्बरमा जाउँ त म। एकैछिन है सर। ल बुझेन भने सोधौँ। बुझेन भने सोधौँ, सक्यो भने भनौँ है। भयो? भयो सर। ल बी नम्बरको लागि है सेम मेथडले गरौँ है त। बी नम्बरको लागि हामीलाई दिएको छ डेट अफ बिल रन कहिले छ? 30 मे 1996 छ। सो डेट अफ बिल रन 30 मे 1997 र हामीलाई नोमिनल डेटको लागि चाहिँ त्यसमा 2 महिना एड गर्नुपर्ने छ। भन्दा 30 मेबाट चाहिँ 2 मन्थ्स एड गऱ्यो भने कहाँ पुग्छौँ हामी? जुलाई 30 जुलाई 1996 मा पुग्ने भयो। सो नोमिनल डेट भनेको हाम्रो 30 जुलाई 1996 हुने भयो। र यसमा 3 डेज अफ ग्रेस एड गर्यो भने हाम्रो ड्यू डेट आउँछ। सो यसमा 3 डेज अफ ग्रेस एड गर्यो भने कहाँ पुग्छौँ होला हामी? 30 जुलाईमा 3 दिन एड गर्यो भने ड्यू डेट आउँछ भन्दाखेरि कुन चाहिँ डेटमा पुग्छ होला? 3 अगस्त। 3 अगस्त हो। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई। जुलाई भनेको कतिको महिना हो? 31। 31 दिन हुन्छ नि त जुलाईमा हैन हो। उसो भए कतिमा पुग्नु भयो हामी? 2 अगस्तमा पुग्छौँ। किन 31 जुलाई हुन्छ अनि बल्ल 1 अगस्त अनि 2 अगस्त हुन्छ नि त। त्यही भएर ड्यू डेट 2 अगस्त। बुझेको हो? मैले लास्ट टाइम त्यो मुठी बनाएर पनि मलाई जनवरीमा कति दिन हुन्छ, फेब्रुअरीमा कति दिन हुन्छ, कुन कुन मन्थमा कति कति डेज हुन्छ भन्ने कुरा मैले देखाएको थिएँ। थाहा छ है? थाहा छ सर। ल नम्बर सी मा हेरौँ। अब सी मा जाँदा हुन्छ? हुन्छ सर। नम्बर सी। ल सी मा छ हाम्रो डेट अफ बिल रन 1 अगस्त 2001 र हामीलाई नोमिनल डेट भनेको छ। नोमिनल डेट निकाल्नको लागि हामीले 60 डेज एड गर्नु पर्यो। उसो भए कतिमा पुग्छ होला? अब 2001 1 अगस्त 2001 मा 60 डेज एड गर्यो भने कुन चाहिँ डेटमा पुग्छ होला? अगस्त कतिको महिना हो? 31। 31। उसो भए हाम्रो नोमिनल डेट भने कहाँ पुग्छ होला?
अक्टोबर अक्टोबर पुग्छ र अगस्तकै 30 दिन बाँकी छ हामीसँग होइन अगस्तपछि के आउँछ सेप्टेम्बर 30 भनेपछि सेप्टेम्बर 30 मा पुग्छ नि त होइन 30 सेप्टेम्बरमा पुग्छ है बुझ्छौ हेर त एकचोटि अगस्तमै 30 दिन बाँकी छ अब हामीलाई त 60 दिन दिएको छ उसो भए अगस्तको 60 दिन अगस्तको 30 दिन अनि सेप्टेम्बरको 30 दिन गरेपछि त 30 सेप्टेम्बरमा पुग्ने भयो नि त 60 दिनपछि तिर्छु भने हो नि त होइन 60 डेज पिरियड त 60 डेज दिएको छ सो 30 सेप्टेम्बर अब नोमिनल डेटमा हामी 3 डेज अफ ग्रेस एड गर्दैछौँ ड्यु डेट निकाल्नको लागि ल हेरौँ 30 सेप्टेम्बरमा 3 डेज अफ ग्रेस 3 डेज एड गर्ने कहाँ पुग्छौँ डेट भन कतिमा पुग्छ सेप्टेम्बर 3 अक्टोबर सेप्टेम्बर भनेको 30 डेज हुन्छ हो भन्दाखेरि कतिमा पुग्ने भयो 3 अक्टोबर हो ड्यु डेट भनेको 3 अक्टोबर बुझेको छौ सबैले यो बुझेको छ सर अरूले पनि भनौँ है कृष्ण बुझेको छ यो अरूले पनि बुझाएको छ कि छैन खै गौरवहरू छ कि छैन आज बुझ्यो सर सर अधिष्ठान बुझाएको छौ ल उसो डी नम्बरमा गएँ है त म डी नम्बर पनि हाम्रो के दिएको छ डेट अफ बिल रन दिएको छ 3 जुन 2002 र यसमा नोमिनल डेट निकाल्नु छ 4 महिना एड गर्नु छ सो नोमिनल डेट इक्वल्स 3 जुन 2002 प्लस 4th मन्थ भने चाहिँ कहाँ पुग्छौँ हामी कहाँ पुग्छौँ अक्टोबरमा जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरमा पुग्छौँ है कति अक्टोबरमा पुग्छौँ 3 होला 3 अक्टोबर एकदम ठिक हेरौँ है 3 अक्टोबर 2002 यो नोमिनल डेटमा अब 3 डेज अफ ग्रेस एड गरेर ड्यु डेट आउँछ भन्दाखेरि कतिमा पुग्छ होला 6 अक्टोबर एकदम ठिक 6 अक्टोबर 2002 6 अक्टोबर बुझ्यो है यो सक्यो क्वेसन नम्बर 26 मैले 4 वटा गरिदिएँ हुन त एउटा मात्र गरिदिएँ पनि बाँकी सबै गर्न सक्थ्यो आफैले मैले 4 वटा गरिदिएँ क्वेसन नम्बर 27 चाउँ त हुन्छ पनि भनेन हुन पनि भनेन 6 अक्टोबर होला नि सर अगस्त लेख्नु भएको छ ए ल त्यो 6 अक्टोबर है त्यो अगस्त मिस्टेक भएछ त्यो तिमीले मिलाऊ है मैले कपी पेस्ट गर्दाखेरि चाहिँ त्यहाँ अगस्त भएछ सिक्स अक्टोबर बनाऊ ल सर अर्कोमा जाउँ जाम सर ल क्वेसन नम्बर 27 हेरौँ क्यालकुलेट द अनएक्सपायर डेट अफ बिल इन द फलोइङ केसेस रे बिल एक्सपायर हुनको लागि अझै कति दिन टाइम बाँकी रहन्छ त्यो क्यालकुलेट गर भनेको छ अनएक्सपायर टाइम कति छ त्यो क्यालकुलेट गर भनेको छ डेट अफ बिल दिएको छ भनेको डेट अफ बिल रन दिएको छ र पिरियड दिएको छ र डिस्काउन्टेड डेट दिएको छ है बिल कहिले बनाएको रहेछ ए नम्बरमा 1 जनवरी 2009 मा बनाएको रहेछ र पिरियड 3 मन्थ पछि तिर्छु भनेर चाहिँ बनाएको रहेछ र त्यो बिललाई चाहिँ कहिले ब्याङ्कमा लगेर साटेको रहेछ 6 फेब्रुअरी 2009 मा लगेर साटेको रहेछ उसो भए ब्याङ्कमा लगेर साट्दाखेरि ब्याङ्कमा जुन दिनमा लगेर साटेछ नि त्यो दिनदेखि ड्यु डेट हुनको लागि जति दिन बाँकी छ त्यो टाइमलाई हामी अनएक्सपायर टाइम भन्छौँ त्यति डेजलाई चाहिँ हामी अनएक्सपायर टाइम भन्छौँ त्यो भने कति हुन्छ त्यो क्यालकुलेट गर भनेको छ सुरुमा ड्यु डेट निकाल्न सक्छौ है अब यसमा अनएक्सपायर टाइम निकाल्नको लागि हामीले ड्यु डेट माइनस डिस्काउन्टेड डेट गर्यो भने हाम्रो अनएक्सपायर टाइम आउँछ सुरुमा ड्यु डेट निकालौँ ल 1 जनवरी 2009 यो के भयो हाम्रो ए नम्बरको लागि डेट अफ बिल रन 1 जनवरी 2009 पिरियड दिएको छ 3 मन्थ्स भन्दाखेरि नोमिनल डेट कति आउने भयो 1 जनवरी 2009 प्लस 3 मन्थ त्यो भने कति हुने भयो 1 अप्रिल 1 अप्रिल 2009 उसो ड्यु डेट कहिले हुन्छ होला
ड्यु डेट कहिले हुन्छ यसमा 3 डेज अफ ग्रेस एड गरौँ ड्यु डेट इक्वल्स टु 1 अप्रिल प्लस 3 डेज अफ ग्रेस कति हुन्छ 4th April. April. 4 अप्रिल एकदम ठिक है अब हाम्रो डिस्काउन्टेड डेट कहिले छ 6 फेब्रुअरी 2009 मा छ उसो भए हामीलाई अनएक्सपायर टाइम निकाल्नु छ त्यो भनेको ड्यु डेट माइनस डिस्काउन्टेड डेट हो त्यो भनेको 4 अप्रिल माइनस 6 फेब हेर त 6 फेब देखि 4 अप्रिल सम्म हुनको लागि कति दिन बाँकी रहन्छ त कति दिन हुन्छ होला 6 फेब देखि 4 अप्रिल सम्म कति दिन हुन्छ होला के छ तिम्रो आफै क्याल्कुलेसन गर्छौ कि म सिकाइदिउँ बोल न खै तिम्रो आफै गर्छौ कि म सिकाइदिउँ सिकाइदिनु न सिकाइदिनु न ल अप्रिल छ र फेब छ है फेब्रुअरीदेखि अप्रिलसम्मको लागि पहिला यसरी मन्थहरू हेरौँ फेब्रुअरीमा कति डेज हुन्छ फेब्रुअरीपछि के आउँछ फेब्रुअरी मार्च अप्रिल हो नि त होइन फेब्रुअरी मार्च र अप्रिलको टोटल डेजहरू लेखौँ यसरी फेब्रुअरीमा 28 डेज हुन्छ मार्चमा 31 डेज हुन्छ र अप्रिलमा 30 डेज हुन्छ नि त अब हेरौँ कति फेब्रुअरीमा लगेर उसले डिस्काउन्ट गरेको 6 फेब्रुअरीमा लगेर डिस्काउन्ट गरेको हो नि त उसो भयो फेब्रुअरीमा कति डेज बाँकी रहने भयो ल उसो भए हेरौँ त उसले फेब्रुअरी 6 मा लगेर डिस्काउन्ट गरेको छ र अप्रिल 4 मा चाहिँ उसको के हुँदैछ ड्यु डेट हुँदैछ उसो भए फेब्रुअरी कति डेज हुन्छ अरे बाँकी 22 डेज कसले भन्यो ऋषिका हो ऋषिका हो ल 22 डेज एकदम ठिक उसो भए फेब्रुअरीमा 22 डेज बाँकी रह्यो मार्चमा कति डेज बाँकी रहन्छ त मार्चमा त 31 डेज नै बाँकी रहन्छ नि त 31 डेज नै छ नि त मार्चको त होइन अनि अप्रिलमा हेर त 4 अप्रिलसम्म 4 अप्रिलमा लगेर उसले के गर्छ त 4 अप्रिल भनेको उसको ड्यु डेट हो उसो भए अप्रिलमा कति डेज बाँकी रहन्छ त 4 दिन बाँकी रहन्छ नि त यसरी हो उसो भए 22 डेज प्लस 31 डेज प्लस 4 डेज गऱ्यो भने हाम्रो के आउँछ त अनएक्सपायर टाइम आउँछ हेरौँ है त यसरी टोटल अनएक्सपायर्ड टाइम निकाल्नको लागि चाहिँ हामीले 28 माइनस 22 प्लस 31 प्लस 4 गऱ्यो भने 57 डेज चाहिँ हाम्रो के आयो टोटल अनएक्सपायर्ड टाइम आयो ठिक छ यो चाहिँ मैले बुझाउनलाई मात्रै फेब्रुअरीमा 20 डेज मार्चमा 31 अप्रिलमा 30 डेज भनेर चाहिँ लेखेको छु यो जुन मैले ब्ल्याकले लेखेको छु नि यो ब्ल्याकले लेखेको चाहिँ तिमीले लेखिराख्नु पर्दैन है सिधै लेख्न सक्छौ तिमीले अनएक्सपायर्ड डेट टाइम इक्वल्स टु 4 अप्रिल माइनस 6 फेब लेखिसकेपछि डाइरेक्ट लास्ट लाइन लेख्न सक्छौ है त्यो बिचको भनेको मैले बुझाउनलाई मात्रै लेखेको सर अर्को स्लाइडमा पनि त्यो ब्ल्याकले लेखेको छ तिमीले लेखिराख्नु आवश्यक छैन है त्यो बुझाउनलाई मात्रै हो तिमीले नभए रफमा लेख्दा हुन्छ बी नम्बर गरौँ त गरौँ सर ल क्वेशन नम्बर बी आज हामी नम्बर 30 सम्म गर्छौं सकेन भने अर्को क्लास जोइन गरौँला सक्यो भने हामी बीचमै छोडौँला है आज हामी नयाँ च्याप्टर स्टार्ट गर्दैनौं ल हेरौँ क्वेशन नम्बर 28 A bill of rupees 8,000 was drawn on May 4 for 3 months. ल फर्स्ट सेन्टेन्समा के दियो त्यो भन न मलाई A bill of rupees 8,000 के हो 8,000 भनेको फेस भ्यालु फेस भ्यालु बिल एमाउन्ट हो त्यो बिल एमाउन्ट भनेको फेस भ्यालु अन 4th मे भनेको छ 4th मे भने के हो कुन डेट हो फोर्थ में के हो डेट अफ बिल रन एकदम ठीक डेट अफ बिल रन बिल बनाएको डेट हो नि त उसो 3 महिना पछि तिर्छु भनेको छ है उसो भए हामीले यहाँ डेट अफ बिल रन अनि 3 मन्थ्स छ उसो भए हामी ड्यु डेट निकाल्न सक्छौं सकिन्छ अनि इट वाज डिस्काउन्टेड अन 14 जुलाई भनेको छ कहिले डिस्काउन्ट गरेको रहेछ बैंकमा लगेर कहिले साटेको रहेछ 14 जुलाईमा लगेर साटेको रहेछ एट 7% पर एनम 7% पर एनममा लगेर साटेको रहेछ व्हाट वाज द डिस्काउन्टेड भ्यालु अफ द बिल भनेको छ उसो डिस्काउन्टेड भ्यालु निकाल भनेको छ डिस्काउन्टेड भ्यालुलाई हामी केले रिप्रेजेन्ट गर्छौं डीभी ले रिप्रेजेन्ट गर्छौं एन्ड अल्सो फाइन्ड द ब्याङ्कर्स गेन भनेको छ र ब्याङ्कर्स गेन पनि क्याल्कुलेट गर अरे ब्याङ्कर्स गेन भनेको बीजी हो बीजी निकाल्ने फर्मुला छ बीडी माइनस टीडी गर्यो भने हाम्रो बीजी आउँछ ल सुरुमा सबै गिभनहरु लेखौं
So here face value equals rupees 8,000, rate दिएको छ 7%, DV equals to what? अब टाइम को लागि क्याल्कुलेट गरौँ. BJ also equals to what? So date of bill run भनेको 4th May भयो. Nominal date भनेको 4th May plus 3 months. भन्दाखेरि कतिमा पुग्छ होला? August. कति अगस्त? 4th August. 4th अगस्त एकदम ठिक. नोमिनल डेट भनेको 4th अगस्त. उसै ड्यू डेट भनेको 4th अगस्त प्लस 3 days अफ ग्रेस कति पुग्छ? 7th August. 7th August. एकदम ठिक. हाम्रो ड्यू डेट भनेको 7th अगस्त. कहिले डिस्काउन्ट गरेको छ? 14 जुलाई. अब हामीलाई त ब्याङ्कर्स डिस्काउन्ट निकाल्नको लागि अब डिभी निकाल भनेको छ. डिभी निकाल्नु अगाडि पहिला सुरु ब्याङ्कर्स डिस्काउन्ट निकाल्छौँ. ब्याङ्कर्स डिस्काउन्ट निकाल्दाखेरि जुन टाइम पिरियड छ नि त्यो टाइम पिरियड भनेको अनएक्सपायर टाइमको चाहिँ अनएक्सपायर टाइम चाहिन्छ हामीलाई है. त्यो अनएक्सपायर टाइम निकाल्न हामी के गर्छौँ त ड्यू डेट माइनस डिस्काउन्टेड डेट गर्छौँ है. उसै कति दिन आउँछ त्यो हामी पहिला सुरुमा हामीलाई चाहियो है. त्यसको लागि हेरौँ अनएक्सपायर टाइम इक्वल्स टु ड्यू डेट माइनस डिस्काउन्टेड डेट. त्यो भनेको कति हो? 7 अगस्त माइनस 14 जुलाई भनेपछि कति दिन बाँकी रहन्छ होला? कति दिन हुन्छ होला? पहिला आफै क्याल्कुलेट गरेर हेर्छौ. ल कति दिन आयो एकपल्ट भन न मलाई. 24 सर. 24 days. ल मिलेन एकफेर हेरौँ. यसमा मैले डिटेलमा गरिदिएको छु. जुलाई र अगस्त छ. 31 अगस्त. जुलाई पनि 31 नै हुन्छ हो. 31 दिनकै हुन्छ दुइटै. अब 14 जुलाईमा लगेर डिस्काउन्ट गरिएको छ है. ड्यू डेट 31 को छ. कहिले छ? 7th अगस्त छ है ड्यू डेट. अब जुलाईमा कति दिन बाँकी रह्यो? 17 दिन बाँकी रह्यो. अगस्तमा कति दिन छ? 7 दिन छ. उसो भए कति आयो टोटल अनएक्सपायर डेट टाइम भनेको 24 days. ऋषिकाले कति भनेको थियो? 24 नै भनेको हो. हजुर सर. एकदम ठिक. ल अब 24 days छ. यो डेजलाई हामी इयर्समा कन्भर्ट गर्छौँ र बिडी पहिला निकाल्छौँ. यसको लागि म अर्को स्लाइडमा गएँ. ल जम्प हुन्छ सर. ल लेख्नुपर्छ नि लेखौँ. नभए स्क्रिनसट लिँदा पनि हुन्छ. ल म नेक्स्ट स्लाइडमा गएँ. ल हेरौँ टाइमलाई चाहिँ मैले 24 days छ त्यसलाई मैले इयर्समा कन्भर्ट गरेँ. सो यसमा हाम्रो अब सोल्युसन भनेको बिडी निकाल्नु छ. सो बिडी भनेको एफभी इन्टु टी इन्टु आर बाई 100 हो. फेस भ्यालु पनि छ, टाइम पनि छ, रेट पनि छ. हामी बिडी सजिलैसँग निकाल्न सक्छौँ. कति आउँछ हेर त. $36.82 आयो नि त सर. 36.82 एकदम ठिक. हाम्रो ब्याङ्कर्स डिस्काउन्ट आएको छ 36.82. तर हामीलाई चाहिँ डिस्काउन्टेड भ्यालु हो र डिस्काउन्टेड भ्यालु निकाल्ने फर्मुला छ डिभी इक्वल्स टु एफभी माइनस बिडी. र भ्यालु सब्स्टिट्युट गरेर सल्भ गरौँ कति आउँछ हेरौँ. $7,963.18. ल 7,963.18 यो भयो हाम्रो डिस्काउन्टेड भ्यालु. क्वेसनले अझै हामीलाई बिजी पनि क्याल्कुलेट गर भनेको छ. त्यो बिजी निकाल्नुको लागि हामीलाई टिडी चाहिन्छ किन बिडी आइसकेको छ. बिडी माइनस टिडी गऱ्यो भने बिजी आउँछ. सो टिडी निकाल्ने फर्मुला के छ त? फेस भ्यालु र ट्रु डिस्काउन्टको बिचको रिलेसनको फर्मुला युज गरौँ न.
टिडी र एफबी को बीचको रिलेसनको फर्मुला युज गरौँ के छ फर्मुला टिडी इक्वल्स टु face value into T into R upon 100 plus TR. एकदम ठीक अगेन टिडी इक्वल्स टु एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टी इन्टु आर भ्यालु सब्स्टिट्युट गरेर सल्भ गरेर कति आउँछ हेर त कति आयो 5.25 हो र फाइभ पोइन्ट टू फाइभ हो र ल हेरौँ टिडी भने कति आउँछ त 36.65 आएको छ ठिक छ अब यसपछि हेरौँ अब हामी के निकाल्दैछौँ बीजी निकाल्दैछौँ बीजी भनेको बीडी माइनस टिडी कति आयो 0.17. जेरो पोइन्ट कति 0.17 एकदम ठिक ल बीजी भनेको 0.17 मिल्यो होला है सबैको सर त्यो मेरो टिडी 36.65 नै आएन के क्याल्कुलेसन रङ भयो कहीँ कतै हेर त कहीँ कतै क्याल्कुलेसन बिग्रियो स्टार्ट भयो है मिल्यो है तिमीहरूको एकैछिन ल हजुर रमेश सर नमस्ते म पनि क्लास लिँदैछु सर म म्युटमै बस्छु है सर भयो ल अर्को क्वेसन है क्वेसन नम्बर 29 क्वेसन नम्बर 29 मा गएँ म हेरौँ यो Mr. X drew a bill upon Mr. Y for ₹9,000 for 3 months on June 3rd, 1998. He discounted a bill in a bank at 7.5% per annum. हेरौँ है 7 whole number 1/2% भनेको 7.2% नै हो 7.5% नै हो on July 17, 1998. How much did Mr. X draw from a bank रे क्वेसन बुझ्यौ मिस्टर एक्सले चाहिँ मिस्टर वाई को लागि बिल बनाएको रहेछ 9,000 को बिल बनाएको रहेछ 3 महिना पछि तिर्ने भनेको भएर चाहिँ 9,000 को बिल बनाएको रहेछ कहिले बनाएको रहेछ जुन 3rd मा बनाएको रहेछ तर मिस्टर एक्सले के गरेछ भन्दा चाहिँ जुलाई 17 मा उसलाई पैसा एकदम खाँचो भएको कारण चाहिँ जुलाई 17 मा लगेर उसले बैंकमा लगेर डिस्काउन्ट गरेको रहेछ भनेको बैंकमा लगेर साटेको रहेछ उसो भए मिस्टर एक्सले चाहिँ त्यो बैंकबाट कति पैसा पाउँछ होला त्यो क्याल्कुलेट गर रे भनेर के निकाल्नु पर्यो भन न छौ तिमीहरू छौ यहाँ क्लासमा खोइ त छौँ सर क्वेसन बुझ्यो कि बुझेन
फेरि भन्दिन सर मिस्टर एक्सले चाहिँ मिस्टर वाईको लागि 9000 को बिल बनाएको रहेछ हो 3 जुनमा बनाएको रहेछ है 3 जुनमा बनाएको रहेछ 3 महिनापछि पैसा तिर्छु भनेको कारण चाहिँ 9000 को बिल बनाएको रहेछ है तर मिस्टर एक्सलाई चाहिँ 17 जुलाईमै पैसा चाहिएको कारणले चाहिँ उले के गरेछ त ब्याङ्कमा लगेर साटेको रहेछ उसो भए मिस्टर एक्सले चाहिँ ब्याङ्कबाट कति एमाउन्ट पाउँछ होला त्यो क्याल्कुलेट गर भनेको मिस्टर एक्सले जुन एमाउन्ट ब्याङ्कबाट लिन्छन् त्यो एमाउन्टलाई के भन्छ भनेर सोधेको मैले खास सुमी के भन्छ डिस्काउन्टेड भ्यालु हो सर एकदम ठिक ब्याङ्कले दिने जुन एमाउन्ट छ त्यसलाई त हामी डिस्काउन्टेड भ्यालु भन्छौँ नि त ब्याङ्कले लिने एमाउन्ट ब्याङ्कले जुन इन्ट्रेस्ट लिन्छ त्यो चाहिँ ब्याङ्कर्स डिस्काउन्ट भयो तर ब्याङ्कले जुन एमाउन्ट पैसा मान्छेलाई दिन्छ त्यसलाई हामी के भन्छौँ डिस्काउन्टेड भ्यालु भन्छौँ नि त हो मिस्टर एक्सले ब्याङ्कबाट लिने एमाउन्ट त डिस्काउन्टेड भ्यालु हो नि त उसो डिस्काउन्टेड भ्यालु निकाल्नु पर्यो क्वेसनले फेस भ्यालु दिएको छ हामीलाई 9000 रेट पनि दिएको छ तर टाइम हामीले क्याल्कुलेट गर्नु छ उसो भए मिस्टर एक्सले त्यो ब्याङ्कबाट सार्दाखेरि चाहिँ कति अथवा अनएक्सपायर्ड टाइम कति बाँकी छ त्यति बराबरको चाहिँ ब्याङ्कले के लिन्छ त इन्ट्रेस्ट लिन्छ नि त उसो भए अनएक्सपायर्ड टाइम पहिला क्याल्कुलेट गरौँ अनि हामी हिसाब गर्छौँ है त ल के दिएको छ सबै लेखौँ र फेस भ्यालु दिएको छ ₹9000 अरु के दिएको छ अरु के दियो रेट छ टाइम दिएको छ रेट दिएको छ टाइम दिएको छ हो ल सबै लेखौँ है त रेट दिएको छ 7 होल नम्बर 1/2% त्यो भनेको 15/2%। अरु के दिएको छ डिभी निकाल्नु छ हामीलाई र अब हामी अनएक्सपायर टाइम क्याल्कुलेट गर्दैछौँ त्यसको लागि हेरौँ त डेट अफ बिल 3 जुन छ हो नोमिनल डेट भनेको 3 जुन प्लस 3 मन्थ्स त्यो भनेको कहाँ पुग्छ हामी अब सेप्टेम्बर हो जुन जुलाई अगस्त सेप्टेम्बर 3 सेप्टेम्बर हो ड्यू डेट भने कतिमा पुग्ने भयो उसो भए 3 सेप्टेम्बर प्लस 3 डेज अफ ग्रेस भने कहाँ पुग्यौं 6 सेप्टेम्बर हो उसो भए अब हामीले के क्याल्कुलेट गर्दैछौँ डिस्काउन्टेड डेट दिएको छ हामीलाई 17 जुलाई दिएको छ र अनएक्सपायर टाइम क्याल्कुलेट गर्दैछौँ हामी ड्यू डेट माइनस डिस्काउन्टेड डेट ड्यू डेट भनेको 17 जुलाई डिस्काउन्टेड डेट भनेको कति छ ए सरी ड्यू डेट भनेको 6 सेप्टेम्बर डिस्काउन्टेड डेट भनेको 17 जुलाई हो त्यही भएर 6 सेप्टेम्बर माइनस 17 जुलाई कतिमा पुग्छ होला टाइम क्याल्कुलेट गर्यो हेरौँ त जुलाई अगस्त र सेप्टेम्बर राख्नु छ हामीले है जुलाई 30 62 हो सर कति 62 ल 62 एकचोटि चेक गरौँ है त जुलाई 31 डेजको भयो अगस्त पनि 31 डेज नै हुन्छ सेप्टेम्बरमा 30 डेज हुन्छ ल चेक गरौँ है त 17 जुलाईमा लगेर के गरेको त डिस्काउन्ट गरिएको छ अनि 6 सेप्टेम्बर चाहिँ हाम्रो ड्यू डेट छ उसो भए जुलाईमा कति डेज बाँकी रहने भयो 14 दिन बाँकी रहने भयो त्यसै गरी अगस्तमा 31 डेज नै छ सेप्टेम्बरमा 6 दिनै छ सबैलाई एड गर्दा कति हुन्छ त 51 डेज हो टोटल अनएक्सपायर टाइम भनेको चाहिँ हाम्रो 51 डेज हुने भयो उसो भए टाइम छ अब रेट पनि छ फेस भ्यालु छ हामी बिडी निकाल्न सक्छौँ निकालौँ हेरौँ टाइम छ 51 डेज त्यो भनेको 51/365 इयर्स अब बिडी निकालौँ एफबी इन्टु टी इन्टु आर बाई 100 गरौँ कति आउँछ हेर त कति आयो भ्यालु सब्स्टिट्युट गर्दा यस्तो हुने भयो $94.31 एकदम ठिक अब बिडी आयो हामीलाई त डिभी निकाल भनेको अब डिभी कसरी आउँछ फेस भ्यालु माइनस
एकदम ठिक फेस भ्यालु माइनस FV बिडी minus है BD गरे। ब्याङ्कर्स BD। डिस्काउन्ट सो डिभी इक्वल्स टु फेस भ्यालु माइनस बिडी भ्यालु सब्स्टिट्युट गरौँ 9000 माइनस 94.31 त्यो भने कति आयो त 8905.69 ठिक छ ल अब लास्ट एउटा क्वेसन बाँकी छ क्वेसन नम्बर 30 है तिमीहरूको चाहिँ क्वेसन नम्बर 27 होला बुकमा स्टार्ट गरौँ हुन्छ सर। ल क्वेसन नम्बर 30 A bill of rupees 7,365 was payable 60 days after signature. It was accepted on April 12 and discounted on May 3. What was the banker's discount if the rate was full number 1/2% per annum? Full number 1/2% भनेको 5/2 अथवा 4.5% per annum. ल यसमा पनि हामीलाई फेस भ्यालु दिएको छ है त्यो लेखौँ अरु दिएको छ हामीलाई रेट दिएको छ 9/2%. अब के निकालौँ भनेको छ ब्याङ्कर्स डिस्काउन्ट निकाल भनेको छ डिभी निकालिराख्नु आवश्यक छैन ब्याङ्कर्स डिस्काउन्ट मात्र निकाले पुग्छ है यसमा अब ब्याङ्कर्स डिस्काउन्ट निकाल्नको लागि सुरुमा हामीलाई के चाहियो यसमा त्यहाँ डिभी इक्वल्स टु वाट भएको छ त्यो डिभी निकालिराख्नु आवश्यक छैन बिडी इक्वल्स टु वाट मात्र गरे पुग्छ है पहिला हामीलाई अनएक्सपायर टाइम चाहियो टाइम चाहियो अनएक्सपायर टाइम चाहियो अनएक्सपायर टाइम निकाल्नु अगाडि पहिला सुरु ड्यू डेट निकालौँ डेट अफ बिल रन कहिले हो 12 अप्रिल है नोमिनल डेट कहिले होला Twelve July. 12 अप्रिल प्लस 60 डेज है डेज छ भने ठ्याक्कै त्यो 12 मै नहुन पनि सक्छ है त्यो राम्रोसँग क्याल्कुलेट गर्नुपर्छ हामीले 12 अप्रिल प्लस 60 डेज हेरौँ अब यसमा यो भने कति हुने भयो 31 जुन हुने भयो बुझ्छौ कसरी भयो त्यो 31 जुन एक्चुअली हेरौँ है त यहाँ अप्रिलमा 30 छ मेमा 31 छ जुनमा 30 छ नि त हो 11 फर्स्ट जुन छ त सर त्यही त 11 फर्स्ट नै हो हुनुपर्ने त्यो कसरी भयो म देखाउँदैछु हेरौँ है अप्रिलमा 12 उसो भयो 18 डेज बाँकी छ मेमा कति 31 नै हुन्छ उसो भयो हामीलाई त 60 दिन दिएको हो नि त उसो कति दिन गयो हेर त त्यहाँ 42 डेज गयो हैन कति डेज गयो 49 त्यहाँ डेज गयो सर। कति 49 49 डेज गयो भन्दा कति दिन बाँकी छ त अब जुनको 11 दिन बाँकी छ नि त जुनको 11 दिन भनेपछि कतिमा पुग्ने भयो त 11 फर्स्ट जुनमा पुग्ने भयो नि त बुझेको यो उसको जुन बुझेँ सर। टाइम छ जम्मा 60 डेज मात्र दिएको हो नि त उसो भए 12 अप्रिलदेखि 60 डेज भनेपछि कहाँ पुग्ने भयो त 11 फर्स्ट जुनमा पुग्ने भयो बुझ्यो है यो नोमिनल डेट यहाँ कन्फ्युज छ 60 डेज भनेको 2 मन्थ होइन यदि क्वेसनले हामीलाई यहाँ 12 अप्रिल प्लस 2 मन्थ भनेको भए हामी 12 जुन लेख्न सक्दैनौँ सजिलोसँग तर हामीलाई डेजमा दिएको छ त्यही भएर हामीले डेज नै काउन्ट गर्नुपर्छ है बुझेको हो ल अब ड्यू डेट निकालौँ हामी ड्यू डेट इक्वल्स टु 11 फर्स्ट जुन प्लस 3 डेज अफ ग्रेस कति पुग्ने भयो टाइम थोरै बाँकी छ भनौँ ल मैले भनिदिएँ 14 जुन 14 जुनमा पुग्ने भयो उसो भए हामीलाई डिस्काउन्टेड डेट दिएको छ 3 मे अनएक्सपायर्ड टाइम निकालौँ ड्यू डेट माइनस डिस्काउन्टेड डेट त्यो भनेको 14 जुन माइनस 3 मे हो उसो भए 14 जुन माइनस 3 मे भनेपछि कहाँ पुग्छ त कति दिन बाँकी हुन्छ त त्यो पनि हामी क्यालकुलेट गर्दैछौँ मे र जुन मात्र हेरौँ मेमा 3 छ र जुनमा 14 छ उसो भए मेमा कति दिन बाँकी रह्यो 28 डेज बाँकी रह्यो जुनमा 14 डेज नै बाँकी रहने भयो सो टोटल कति हुने भयो त टोटल अनएक्सपायर्ड टाइम भनेको 42 डेज हुने भयो बुझ्छौ बोल न खै सर। बुझिन्छ सर ल म कन्टिन्यू गरेँ है मैले उसो ब्याङ्कर्स डिस्काउन्ट निकाल्नु छ सो फर्ना युज गर्दैछु सिधै फेस भ्यालु रेट दिएको छँदैछ टाइम भर्खर निकाल्यो भने 42 डेज त्यहाँ डिभी इक्वल्स टु वाट भएको छ डिभी होइन बिडी इक्वल्स टु वाट हुनुपर्ने है सो बिडी इक्वल्स टु एफभी इन्टु टी इन्टु आर बाई 100 ल भ्यालु सब्स्टिट्युट गरेर सल्भ गरौँ कति आउँछ हेर कति आयो 38.14
38.13 अथवा 38.14 राउन्ड अप गर्दाखेरि 14 हो। यति भयो हाम्रो ब्याङ्कर्स डिस्काउन्ट। ल बुकमा यति मात्र क्वेसन छ, अरू सायद क्वेसनहरू छैन होला। यो लास्ट क्वेसन होइन ल, सायद यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको अब जुनसुकै क्वेसन सोधे पनि तिमीहरूले गर्न सक्नुपर्छ, गर्न पनि सक्छ होला। ठिक छ, अब तिमीहरूले ओलिजिकलको ट्राई गर। इनकेस कुनै क्वेसनहरू गाह्रो अप्ठ्यारो छ भने मलाई सोध्न सक्छौ है। म भोलि नयाँ च्याप्टर स्टार्ट गर्छु है त। भोलि चाहिँ सबैले भोलि चाहिँ म लोगारिथम स्टार्ट गर्दैछु। लोगारिथम स्टार्ट गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ लग टेबल चाहिँ अगाडि राख्ने है सबैले। लग टेबल चाहिँ तिमीहरूले एउटा किने पनि हुन्छ, बुकको च्यात्नुभन्दा एउटा किनेर राख्दा हुन्छ तिमीहरूले। अनि त्यही लग टेबल तिमीहरूले एक्जाममा पनि लान सक्छौ। याद गर्ने एक्जाममा तिमीहरूले लग टेबल र ग्राफ, आफूलाई चाहिने लग टेबल र ग्राफ चाहिँ तिमीहरूले आफै लानुपर्छ, कलेजले दिँदैन, बोर्डले दिँदैन। क्याल्कुलेटर युज गर्न पाइँदैन। क्याल्कुलेटर हामी युज गर्दैनौँ, हामी लग टेबल नै युज गर्छौँ, एक्ज्याक्ट एन्सर निकाल्छौँ। क्याल्कुलेटर युज गऱ्यो भने एक्ज्याक्ट एन्सर नआउन सक्छ है। ल मैले आजलाई यति नै गरेँ, बाँकी हामी भोलि नेक्स्ट क्लासमा भेट्छौँ है त। ल हुन्छ, ल लिभ गर्दा हुन्छ हस् सर। सबैले। बाई सर। ओके बाई बाई, हेभ अ गुड डे बाई सर, सबैलाई, have a बाई बाई बाई।